बौद्ध विश्व धर्मावलम्बीहरूको पवित्र भूमि लुम्बिनी क्षेत्र वातावरणीय हिसाबले प्रदूषण मुक्त देखिँदैन। प्रदूषण मुक्त गर्न निर्माण संरचनामा प्रयोग हुने सामग्रीदेखि सवारी साधन प्रयोगमा लुम्बिनी क्षेत्रमा ध्यान दिन जरुरी छ, तर ध्यान दिएको पाइँदैन। कंक्रिटको संरचना बढिरहेको लुम्बिनीमा भएर पनि वातावरण मैत्री विद्युतीय साधन सञ्चालनमा ल्याउन समेत सकिएको छैन। 28 करोड रुपैयाँमा खरिद गरिएको विद्युतीय सवारी साधन लुम्बिनी विकास कोषको परिसरमा 2 वर्षदेखि बेवारिसे जस्तै भएर रहेका छन्। एक रिपोर्ट। नेपालमा अहिले इन्धनको मूल्य आकाशिन्दो महँगिएको छ। इन्धनको मूल्य महँगिँदा दैनिक उपभोग्य वस्तुको मूल्य पनि चुलिए नै छ। आयातित इन्धनको कम प्रयोग गरी वातावरण मैत्री विद्युतीय बस सञ्चालन गर्ने भनी सरकारी स्तरबाटै व्यापक प्रचार गरियो, तर कमिसनको चक्करमा न इन्धनको आयातलाई कटौती गर्न सकिएको छ, न त वातावरण मैत्री विद्युतीय सवारी साधनको प्रयोग नै बढाउन सकिएको छ। उल्टै सरकारी नीति विद्युतीय सवारी आयातमा चर्को कर लगाएर इन्धनबाट चल्ने सवारीलाई नै प्रोत्साहन गर्ने खालको छ। जब भारतले 2072 सालमा फेरि नाकाबन्दी लगायो, त्यति बेला इन्धनको खपतलाई कम र विद्युतीय साधनलाई बढी प्रयोगमा ल्याउने नीतिमाथि बहस र प्रचारबाजी गरियो। सरकारी कार्यालयहरूमा विद्युतीय बस बढाउने भनियो, सरकारले त्यही अनुसारको नीतिले लागू गर्ने भन्यो। तर सरकारको नीति बोलीमा मात्रै सीमित भयो। कमिसनको चक्करमा वर्षेनी खर्ब बढीको इन्धन ल्याउन रोकिनु त पराइ जाउस्, कटौती समेत गर्ने आँट सरकारले गर्न सकेन। यसबाट बिचौलिया र व्यापारी सरकारभन्दा बलियो रहेछ भन्ने देखिन्छ। यसको प्रभाव विश्व बौद्ध धर्मावलम्बीहरूको पवित्र स्थल लुम्बिनीमा समेत देखियो। हरेक वर्ष 5-5 वर्षमा लुम्बिनी विकास कोषमा पदाधिकारी नियुक्त हुन्छन्। उनीहरूले पनि लुम्बिनी जस्तो ऐतिहासिक र पुरातात्विक क्षेत्रलाई प्रदूषण मुक्त पार्न सकेका छैनन्। आसपासमा सञ्चालित इटा भट्टाहरूलाई हटाउन र भारतको औद्योगिक क्षेत्रबाट आउने वायु प्रदूषणलाई नियन्त्रण गर्न नसके पनि कोषले आफ्नो क्षेत्राधिकारभित्र पनि प्रदूषण नियन्त्रण गर्ने कुनै ठोस कार्य गर्न सकेको छैन। 1155 बिघा क्षेत्रफलमा फैलिएको लुम्बिनी क्षेत्र घुम्न आन्तरिक तथा बाह्य पर्यटकलाई धेरै दिन लाग्छ। लुम्बिनी आउने र घुम्नेहरूका लागि त्यहाँ विद्युतीय सवारी साधन प्रयोगमा ल्याउन सकिन्थ्यो। त्यहाँ पनि इन्धनबाट चल्ने सवारी नै छ्यापछ्याप्ती छ। कतिपय थोत्रा ती साधनले लुम्बिनीको शोभा घटाएको मात्र छैन, प्रदूषण समेत बढाइरहेको छ। कोषले अहिलेसम्म इन्धनबाट चल्ने प्रदूषण बढाउने सवारी साधनमै खर्च बढाइरहेको छ। विश्व सम्पदा सूचीमा समेत रहेकाले लुम्बिनी क्षेत्रलाई जतिसक्दो चाँडो जति सकिन्छ त्यति प्रदूषण कम गर्ने कार्यविधि लुम्बिनी विकास कोषले बनाउनु पर्दथ्यो। तर कोष पनि दलहरूले चुनावी भाषणका क्रममा जनतालाई दिने फुस्रा आश्वासन जस्तै बैठकको लागि बैठक बस्दै कार्यान्वयनमा जाने निर्णयमा पुग्न सकेको छैन। यसको अकाट्य उदाहरण लुम्बिनी विकास कोष परिसरमा रहेका विद्युतीय सवारी साधनहरू हुन्। यी सवारी साधन लुम्बिनीमा ल्याएको 2 वर्ष बितिसक्यो। कार्यविधि अभावको कारण भन्दै अझै चलाइएको छैन। एसियाली विकास बैंकको सहयोगमा 28 करोड रुपैयाँ बराबरको यत्रो सवारी साधन त्यसै थन्किनु भनेको राम्रो होइन। परिसरमा 14 वटा भ्यान र 5 वटा विद्युतीय बसहरू छन्। कार्यविधि नभएर हो या निजी भाडाका सवारी साधनसँगको कमिसनको चक्कर हो, विद्युतीय साधन नचलाइएको हो। अब त छानबिन हुन जरुरी छ। यति ठूलो रकम कुनै ठूलो आयोजनामा खर्च गरिएको भए कुनै उत्पादनमूलक वस्तु उत्पादन हुन सक्थ्यो। कति बेरोजगार युवाले रोजगार पाउन सक्थे। लुम्बिनी क्षेत्रलाई प्रदूषण मुक्त बनाउने भनेर ल्याइसक्दा पनि विद्युतीय सवारी साधन सञ्चालनमा ल्याउन नसक्नु कोषका पदाधिकारीको कमजोरी हो भन्नुमा कुनै गल्ती नहोला। यदि गल्ती होइन भने कोषले उति बेलै प्राप्त साधनको उच्चतम प्रयोग गरेर पर्यटकलाई राहत दिन सक्थ्यो। वातावरण प्रदूषणमा कमी ल्याउन सहयोग गर्न सक्थ्यो। तर कोषले नियम र विनियमको कुरामा अल्झेर करोडौं रुपैयाँ बराबरको बस र भ्यान त्यत्तिकै थन्काएर राखेको छ। मान्छे मार्न र विनाश गर्न पो हुँदैन। विश्व सम्पदा सूचीमा रहेको लुम्बिनीलाई वातावरण मैत्री र राम्रो बनाउनको लागि किन सायद कुरेर बस्नु पर्यो। न्युज डेस्क, बोधी टेलिभिजन।